नेपालको ओपनिङमा कसैको विकेट गयो भने वान डाउन कसलाई पठाउने वान डाउन भन्नेले तिन नम्बर तिन नम्बरमा कसलाई पठाउँदा चाहिँ बेटर होला र को को छ कन्टेन्टर म त्यो तपाईँहरूलाई नाम पनि भन्छु भीम सार्की आई थिङ्क भीम सार्की भन्दा कडा कन्टेन्टर यो वान डाउनको लागि पर्फेक्ट खेलाडी अहिलेसम्म नेपालमा अहिलेको स्थितिमा कोही छैन रियालिटी त्यही नै छ र भीम सार्कीको जति पनि बेस्ट आएको छ वान डाउन टु डाउन यस्तैमा आएको छ प्रायः मतलब टप अर्डरमै आएको छ सो एकजना भीम सार्की भयो र यसमा म स्टिल फेरि पनि गुलसन झाले राखेको छु र गुलसन झाले किन राखेको छु मैले राखेको होइन जसरी मैले हजुरहरूले फेरि राखेको हुन्छु प्लेइङ इलेभेन बनाउनु होला प्लिज कमेन्ट गर्नु होला त्यहाँ हेर्नु हेर्नुहोला धेरैजनाले चाहिँ गुलसन झाले वान डाउन राखिरहेको हुन्छ र त्यही कारणले मलाई राख्नु परेको छ अदरवाइज मलाई कुनै इन्ट्रेस्ट थिएन गुलसन झाले वान डाउन राख्ने रोहित कुमार पौडेल यसमा त डाउट छैन कसैको किनभने रोहित कुमार पौडेल प्रायः वान डाउन टू डाउन थ्री डाउन खेलिरहेको हुन्छ दिपेन्द्र सिंहरी पहिला पनि वान डाउन खेलेको हो टु डाउन खेलेको हो त्यसमा पनि कसैलाई प्रब्लम छैन कुशल मल्ल पहिला पनि खेलेको त्यहाँ फर्म उहाँको अब बेस्ट नआउन सकेपछि चाहिँ उहाँलाई फेरि जुन प्लेसमा हुनुहुन्थ्यो त्यही प्लेसमा लगिएको जसरी उहाँसँग एक्सपेक्टेसन हाई भएको थियो मतलब पावर हिटिङ गर्न सक्ने जाने बित्तिकै रन डेटको समस्या हुँदैन छक्का छक्काचुक्का हाने त्यसपछि हामीले उहाँलाई प्रमोट गऱ्यौँ टप अर्डरमा वान डाउन तर वान डाउन गइसकेपछि उहाँ जसरी फ्लप भयो फेरि उहाँलाई चाहिँ ब्याक गरियो चार नम्बर पाँच नम्बर छ नम्बरमा र आरिफ शेख आरिफ शेख पनि मलाई लाग्छ सम्पा कामी जस्तै हुन् आरिफ शेखलाई पनि वान डाउन टू डाउन थ्री फोर फाइभ सिक्स सेभेन जहाँ खेलाउँदा पनि फ्लेक्जिबल छ टी ट्वेन्टी वान जहाँ खेलाए पनि फ्लेक्जिबल छ ऊ पनि मतलब मलाई लाग्छ उसको गेम सम्पल सर्ट अफ सुम्पालमी सम्पाल कामीको मतलब भन्न सकिन्छ सम्पाल सुल कामी मलाई थाहा छ बोलिङ ब्याट्सम्यान हो बोलिङ अलराउन्डर हो र उहाँ चाहिँ ब्याटिङ अलराउन्डर हुनुहुन्छ त्यति मात्र फरक हो आरिफ शेखको अलिकति ब्याटिङ धेरै राम्रो छ बट सर्टअप त्यस्तै नै छ मतलब उहाँहरू जसरी ब्याटिङमा जे काम गर्नुहुन्छ सम्पाकामी त्यही काम आरिफ शेख पनि गर्नुहुन्छ र मलाई के लाग्छ भीम सार्कीले वन डाउन राख्यो भने के समस्या हुन्छ जसरी कुशल भुर्तेल आसिफ शेख चाहिँ ओपनिङ गर्न गइरहेको छ भन्दाखेरि मानव एक विकेट गयो त्यसपछि हाम्रो भीम सार्की गइरहेछ भीम सार्की जाँदाखेरि एउटा कुरा चाहिँ कन्फर्म के हुन्छ भन्दाखेरि हामीलाई आश के लाग्छ नि अलिकति मतलब म्याच हेरिरहेको छौँ तर पनि मतलब लाग्छ एकछिन अलिकति बाहिर घुमेर आउँदा पनि खाजा खाएर आउँदा पनि खाना खाएर आउँदा पनि विकेट जाँदैन होला जस्तो लाग्छ होइन तर त्यही अर्को खेलाडी वर्न डाउन आयो भने बाहिर पानी खान गएको हुँदैन टोइलेट गएको हुँदैन तर विकेट गएको सुन्न थालिहाल्छ सो मेरो विचारमा भीम सार्की त्यो कन्फिडेन्ट दिन्छ एटलिस्ट विकेट चाहिँ अलिकति बचाउँछ र त्यो विचारमा एटलिस्ट किन धेरै प्यानिक टिमलाई किनभने सुरुमै विकेट गइसकेपछि प्यानिक हुने हुन्छ र त्यो विचारमा आई थिङ्क भीम सार्की द बेस्ट कन्टेन्टर हिम प्ले देयर भीम सार्कीले राख्नुपर्छ त्यहाँ चाहिँ अब गुलसन झा गुलसन झाले राख्दा चाहिँ के होला गुलसन झाले वान डाउन खेलेको छ र दामी खेलेको छ वान डाउन जस्तै युएसँगको म्याचमा राम्रो खेलेको छ मलाई के लाग्छ नि गुलसन झाको भन्दाखेरि गुलसन झाले वान डाउन राख्नुभयो भने गुलसन झा पनि अब मान्छेको भन्छ भन्छ नि मतलब जब दिन आचा हो त मतलब मिटीको छु मिटी सोना है त्यो उही बात है गुलसन शाह मतलब जहाँ खेलाए पनि अहिले राम्रो खेल्न सक्छ बिकज हि इज इन फर्म ब्याट्सम्यान बलर मतलब उहाँ अहिले राइज गरिरहेको सबभन्दा राम्रो क्रिकेटरमध्ये वान हो प्रिभियस टाइम कुशल मल्ल थियो सो so, यो कुरामा चाहिँ डाउट छैन र गुलसन झाले मलाई लाग्छ वान डाउन खेलाउन सकिन्छ न खेलाउन सकिने होइन तर भीम सार्कीभन्दा माथि न वान डाउनसम्म त मेरो विचारमा म म चाहन्न कन्डिसन त्यस्तै परिहाल्यो भने जसरी मलाई हामीले क्विक रन चाहिएको छ त्यो दिन अलिकति सुरुमा रन आइरहेको छैन स्ट्राइक रेट जसरी माथिबाट अर्जुन साउथ स्लो खेलिरहेको छ आसिफ शेख स्लो खेलिरहेको छ र मानव दस ओभरमा बिस रन छ बिस ओभरमा मानव मतलब अस्सी रन छ त्यस्तो रन चाहिँ धेरै गएको छैन त्यति बेला चाहिँ गुलसन झाले एट्याक गर्न किनभने उहाँको विकेट ज्यादा पनि खास समस्या चाहिँ हामीले हुँदैन किन हुँदैन भन्दाखेरि इज द बलिङ अलराउन्डर एन्ड ब्याटिङ बोथ उहाँ चाहिँ बलिङ अलराउन्डर भन्न रचाउनुहुन्छ बिकज आई एम टेलिङ बलिङ अलराउन्डर उहाँलाई चाहिँ बलिङ अलराउन्डरको रूपमा उहाँ प्रयोग गर्न सकिन्छ र उहाँलाई पठाउने र भन्ने जानुहोस् तपाईँ मतलब रिस्क लिएर खेल्नुहोस् र उहाँले रिस्क लिँदाखेरि मतलब चान्स के छ चा भन्दाखेरि पाँच बलमा ट्राई गर्नुहुन्छ छक्का हान्नलाई तिन बलमा ग्यारान्टी हान्नुहुन्छ छक्का के छ भन्दाखेरि उहाँको पनि हाइट पनि छ त्यसपछि उहाँको आर्कमा आयो भने सिक्स सिटिङ जुन एबिलिटी छ नि उहाँको एडप्ट गरेको छ मतलब जसरी बल अनुसार एडप्ट गरेर हान्छ नि मेन त हाइट हाइट चाहिन्छ चा, सिक्स सिटिङ गर्नलाई हाइट चाहिन्छ चा मतलब भएन हाइट एट एक्स्ट्रा एडभान्टेज हुन्छ सो एक्स्ट्रा एडभान्टेज उहाँसँग हाइट छ र उहाँको जुन आर्म छ नि फ्री फ्लो त्यो चाहिँ मतलब एकदम राम्रो छ र त्यो अनुसारले चाहिँ गुलसन झालाई वान डाउन इफ क्विक रन चाहिएको छ चा। भने युज गर्न सकिन्छ रोहित कुमार पौडेल रोहित कुमार पौडेललाई राख्न सकिन्छ तर रोहित कुमार पौडेल मेरो विचारमा वान डाउन राख्नु हुँदैन किनभने अहिले सबभन्दा डिपेन्डेबल ब्याट्सम्यान मेरो विचारमा अफकोर्स क्याप्टेन जसरी अब कमेन्टेटर कमेन्टेटरहरूले पनि बनिएको हुन्छ अब रोहित शर्मा अब रोहित का पौडेल आउट भए भइसकेपछि के भन्छ रोहित पौडेल पौडेल क्याप्टेन अफ नेपाली क्रिकेट टिम आउट भइसक्यो मतलब सबले के नजर गर्छ भन्दाखेरि अब रोहित कस्तो फर्ममा छ कसैले थाहा छैन तर रोहित पौडेल मानसिक जुन हुन्छ नि एउटा मतलब सबले त थाहा छैन नि रोहित पौडेल कस्तो खेलाडी छ गुलसन्झा कस्तो खेलाडी छ सबले त त्यो होमवर्क गरेर आएको हुँदैन जब रोहित पौडेल आउट हुन्छ त्यसपछि के लाग्छ भन्दाखेरि मतलब यिनीहरूको प्रमुख ब्याट्सम्यान भइसक्यो क्याप्टेन भइसक्यो त्यो एउटा मानसिकता हुन्छ नि त्यो चाहिँ हामी सुरुमा नदेऊ मेरो विचारमा हि इज पर्फेक्ट फर टु टु डाउन सो उहाँले म यसमा फेरि पनि राख दिपेन्द्र सिङ्गेरी दिपेन्द्र सिंगेरीले राख्न सकिन्छ है किनभने दिपेन्द्र सिङ्गेरी जसरी मतलब क्यानाडामा जिटी लेगमा राम्ररी खेल्नुभयो र उहाँ एकदम एउटा म्याचोड इनिङ खेल्नु भएको छ र त्यो हिसाबले म भन्छु उहाँलाई राख्न सकिन्छ उहाँ राम्रो कन्टेन्टर पनि हो पहिला पनि खेलेको दिपेन्द्र सिङ्गेरीको बोथ गेम छ मतलब बिस्तारै खेल्ने स्ट्राइक रोटेट गर्ने पावर हिट गर्ने हि ह्याज एभ्रिथिङ मतलब क्रिकेटमा मलाई लाग्छ सा सबभन्दा सा सार्प ब्रेन क्रिकेटमा क्रिकेटिङमा क्रिकेटिङ नलेजको हिसाबले दिपेन्द्र सिङ्गेरी मतलब जसरी क्रिकेटिङ फ्यामिलीमा डेभलप भएको छ हुर्केको छ क्रिकेटको बारेमा उहाँले धेरै थाहा छ था उहाँको था जसरी फर्म पछाडि खस्किरहेको थियो र उहाँलाई थाहा थियो फर्म खस्किरहेको छ लगातार फ्लप भइरहेको थियो तर पनि स्टिल उहाँ कम गर्न सक्नुभयो र कम बाई कहाँ गर्नुभयो भन्दाखेरि विदेशी लिगमा गएर कम बाई गर्नुभएको छ त्यो होइन कि डोमेस्टिकमा सो so, दिपेन्द्र सिंहलाई राख्न सकिन्छ तर मेरो विचारमा यही भिमसार कि छ भने प्लिज लेट हिम डु ले द्याट कुशल मला कुशल मलाले राख्न सकिन्छ तर कुशल मलाले राख्दाखेरि के प्रब्लम हुन्छ र के फाइदा कुशल मलाले राख्दाखेरि अहिले तपाईँहरूलाई थाहा छ कुशल मला आउट हुँदाखेरि सायद हाम्रो मतलब हामी यसरी म्याच आउँछौँ कुशल मला आउट हुँदाखेरि यस्तो भइहाल्छ सबको फेस त्यस्तो हुन्छ र त्यही प्रब्लम हुन्छ म त्यही चाहन्न सुरुमा होस् किनभने कुशल मलासँग हाम्रो एक्सपेक्टेसन यति हाई छ नि जाने बित्तिकै कुशल मला हुन्छ नि बाँकी चार विकेट गइसकेको हुन्छ तर कुशल मला हुन्छ नि क्रिजमा त लाग्छ आउँछ रन मजाले आउँछ कुशल मला टिक्नुपर्छ रन मजाले आउँछ र त्यो हिसाबले म भन्छु कुशल मलाले चाहिँ हामी सुरुमा अलिकति मतलब लेटिम ब्याट लोर मिडल अर्डर आरिफ शेख आरिफ शेखलाई राख्न सकिन्छ तर आरिफ शेखलाई किन मतलब अब आरिफ शेखले त वान डाउन राख्न सकिन्छ तर उहाँको प्लेस प्लेइङ इलेभेनमा बन्द छ बन्दैन त्यो कन्फर्म छैन सो मेरो विचारमा भीमसार्की छ भनेपछि लेट हिम भीम सार्की यो ठाउँ मैले भीमसार्कीको लागि मतलब कन्फर्म दिनुपर्छ कुनै पनि खेलाडीलाई सेक्युरिटी दिनुपर्छ मतलब दिनु के दिनुपर्छ भन्दाखेरि सेक्युर बनाइदिनुपर्छ जसरी तपाईँले वान डाउन लगातार दस म्याच फ्लप भए पनि म तपाईँले चान्स दिन्छु किनभने त्यस्तो दियो भने उहाँको बेस्ट आउन सकिन्छ अदरवाइज कुनै पनि चान्स छैन इन्सेक्योर हुन्छ नि जब खेलाडी कि आज मैले वान डाउन खेलिनँ भोलि हुनसक्छ गोलसञ आउँछ वान डाउन अब गुलसनले वान डाउन खेलेन रोहित आउँछ रोहित राम्रो खेलेन दिपेन्द्र आउँछ दिपेन्द्र खेलेन कुशल मल्ल आउँछ मल्ल खेल्न हरिफ आउँछ फेरि आएन भने माथिबाट रोटेसन अर्डरमा भयो भने त्यो चाहिँ राम्रो हुँदैन सो कसैले पनि सेक्युरिटी जसलाई लाग्छ तपाईँहरूलाई बेस्ट होला र मेरो विचारमा भीमसार कि बेस्ट छ हजुरहरूको विचारमा के छ प्लिज कमेन्ट गर्नुहोला र यो च्यानल क्रिकेट नेपाल जोरेवान च्यानल प्लिज सब्सक्राइब गरेर सहयोगभन्दा पनि हेल्प गरिदिनु होला सपोर्ट गरिदिनु होला यो च्यानललाई क्रिकेट नेपाली क्रिकेट सम्बन्धी म भिडियो बनाइरहेको हुन्छु थ्याङ्क यू बाई